विगत दुई वर्षदेखि यो कमल पोखरीलाई चाहिँ बनाउने भनेर यसको चाहिँ पहिला जुन बनिरहे एउटा सुरुमै 2.5 करोड लगानी गरेर यो बनाइसकिएको थियो त्यसको 2-3 वर्षमै फेरि त्यो सम्पूर्ण संरचना भत्काएर यो चाहिँ विशेष सम्पदा को चाहिँ भनौँ पुरातात्विक महत्त्वको साथ सम्पदालाई महत्त्व राखेर बनाउने भन्ने अभियान सायद यहाँको प्रहरी चौकीदेखि सम्पूर्ण हटाएर राम्रोसँग बनाउने भनेपछि यहाँको स्थानीयले ल भर्खर बनेको भयो नि भत्काएर बनाऊ भन्ने हिसाबबाट बनाउन सुरु गरेको हजुर तर अहिले आएर एक त बनाउने कार्य पनि अत्यन्त ढिला सुस्ती त्यसमाथि पनि अब चारैतिर तपाईँले हेर्न सक्नुहुन्छ यो कङ्क्रिटहरू लगाएर होइन विभिन्न किसिमको चाहिँ यो जुन पौराणिक हाम्रो जुन पुरातात्विक महत्त्व सम्पदाको रूपमा जुन किसिमको तरिका अप्नाएर गर्नुपर्थ्यो त्यो त्यस किसिमबाट नभएर यो चाहिँ अब कङ्क्रिटको बनाउने हाम्रो जुन सम्पदालाई मास्ने किसिमको जुन किसिमबाट चाहिँ यो निर्माण हुँदै गइराखेका छ यसले चाहिँ हाम्रो सम्पदामा चाहिँ माथि चाहिँ अतिक्रमण हो भन्ने हामीले महसुस गऱ्यौँ र त्यसकै लागि हामीले चाहिँ यो माटो हाम्रो शरीरमा लगाएर हामी चाहिँ यसको विरोधको लागि यो टोकन हो हाम्रो विरोधको चाहिँ एउटा टोकन हो यो चाहिँ अब कन्सर्न अथोरिटिजहरूलाई चाहे त्यो महानगरपालिका होला होइन मेयरज्यू होला अथवा यो सम्बन्धित निकायहरूलाई चाहिँ हामीले ध्यानाकृष्ट गराउनको लागि यहाँ के बन्ने हो त्यो बन्ने चिजको चाहिँ यहाँ एउटा चाहिँ ठुलो होर्डिङ बोर्डमा राखियोस् के बन्ने हो कहाँ के बन्ने भन्दा आजसम्म तपाईँ हेर्नुहोस् कहीँ पनि यो के बन्ने भन्ने कुरा आजसम्म कसैलाई पनि देखे एकचोटि कुनै बेलामा एउटा भिजुअल देखाइयो तर त्यो भिजुअलभन्दा फरक हामीलाई जुन कुरा बताइयो त्योभन्दा फरक फरक किसिमबाट बन्दै गए यसमा भएका धेरै कुराहरू परिवर्तन थप हुँदै गए कङ्क्रिटका कामहरू बन्दै गए सुरुमा हामीलाई जुन डिजाइन देखिया थियो अरू त्योभन्दा धेरै फरक किसिमबाट चाहिँ यहाँ थप बनाउँदै गएको कारण पनि हाम्रो एउटा फरक महत्त्व र अर्को 1-1.5 वर्ष त यहाँ केही कामै भएन कोभिडको कारणले लगभग 1 वर्ष भएन त्यसले गर्दा विरोधका कुरा यो भएन अब पनि जुन बनाउने कुराहरू पनि सुरुका जुन किसिमको सम्पदालाईमा बसेर पुरातत्वमा बसेर छलफल भएर बनेका भन्दा फरक किसिमका कुराहरू थप भएको हुँदा हाम्रो चाहिँ ध्यानाकृष्ट भएको मेन कुरा त्यो कमल पोखरीमा चाहिँ एउटा कमलको फुल एउटा कमल पोखरीको एउटा नाम राख्नलाई चाहिँ कमलको फुल चाहिँ सिमेन्टीको छ अब त्यो राख्नलाई र यो चाहिँ एउटा हाम्रो यो भ्यू टावर जस्तो छ यो एउटा होइन त्यो बनाउनलाई चाहिँ अब यहाँ ठेकेदारले चाहिँ कमल पोखरीको पानी सबै ऊ यहाँबाट बगाइदियो उहाँलाई होइन अब त्यसमा हामीले पनि उहाँलाई चाहिँ भनेको थियो कि ठाउँ ठाउँमा चाहिँ खाल्टो खनेर चाहिँ पानी चाहिँ त्यो गरेर चाहिँ त्यो गर्नु भन्दाखेरि काम छिटो हामी 1 महिनामा काम सघाउँछौँ यो पोखरीभित्रको भनेर काम गर्दा गर्दै उहाँले चाहिँ पानी सबै सुकाइदियो काम चाहिँ अब एकदम ढिला सुस्ती भयो उहाँहरू यो कङ्क्रिट चाहिँ यो सबै यो मेन फेसमा चाहिँ तपाईँको त्यो भाँसिन्छ भनेर चाहिँ सिमेन्ट युज गरेको छ अरू बिबिचमा चाहिँ तपाईँको त्यो डस्ट पाउडर युज भएको छ यसमा चाहिँ होइन तपाईँको त्यो डस्टमाबाट पानी सानो पर्दाखेरि यत्रो ठुलो हेभी वेटको ढुङ्गा त भाँसिन्छ भनेर तलको फेसमा चाहिँ सिमेन्ट बालुवा युज गरेको छ तर यो बिबिचमा चाहिँ उहाँहरूले चाहिँ डस्टै युज गर्नुभएको छ यसमा चाहिँ मेन कुरा भनेको ठेकेदारको चाहिँ अलिकता चाहिँ जति उसले चाहिँ म्यान पावर राखेर काम गर्नुपर्ने हो त्यति छैन क्या जस्तै अब 50 जना चाहिने ठाउँ उसले 10 जना ल्याएर काम गरेर त काम देखिँदैन यत्रो ठुलो एरिया छ होइन किनभने त्यो हुनाले चाहिँ उसको काम एकदम स्लो भइरहेर अनि यो चाहिँ विगतमा चाहिँ अब यहाँ अब यो कोरोनाले पनि भनेर उसले चाहिँ एउटा बहाना पनि पायो त्यो चाहिँ भन्ने त्यो अनि यो हाम्रो यो गत मङ्सिर महिनामा चाहिँ यहाँ मेयर साहब पनि यहाँ चाहिँ भिजिटमा आएको थियो त्यति बेलामा चाहिँ मेयर साहबले चाहिँ के भन्नुभयो ठेकेदारलाई चाहिँ तिमीले चैतमा ह्यान्डओभर गर वैशाखमा म उद्घाटन गर्छु भन्ने भनेर उहाँले भन्नुभएको छ उहाँले चाहिँ अब छिटो छिटो काम गर्नुपर्ने हो अब यो ढिला सुस्ती भइरहेछ र अब यसमा चाहिँ अब अहिले चाहिँ झन् यो जनसमुदायहरू उठेर आउने अवस्था देखिरहेको छ किन भन्दाखेरि यसको रिसोर्सेसहरू चाहिँ अब सुकेर जाने मासिने जुन रूपले पहिला चाहिँ कमल पोखरी थियो भन्ने थियो त्यो चाहिँ नरहने भन्ने एउटा चाहिँ माग जनमा चाहिँ अलिकता चाहिँ यो उठेको भावनाले चाहिँ अहिले चाहिँ यहाँ मान्छेहरू व्यापक रूपले चाहिँ अब यसको विषयमा चाहिँ खोजी यसको विषयमा चाहिँ छलफल यसलाई चाहिँ किन ढिला सुस्ती भयो भन्ने कुरामा चाहिँ जिज्ञासा राखेर चाहिँ मान्छेहरू विभिन्न मिडियाहरू मार्फत पनि यसको प्रकाशन भइरहेको छ Thank you.
अलग यहाँ कंग्रेस को टग ओवर यहाँ कराने पड़ने के टग ओवर टाने यहाँ Thank you.